अनि मैले पुरातत्व विभागको डाइरेक्टर साहब के भने भने तपाईँले हुँदैन भन्छ म हुन्छु भन्छ म बनाउँछु जसरी पनि म बनाउँछु यो आवश्यकता हो भनेर अलिकति अलिअलि भना भन भएरै चाहिँ बनाए र हामी 74 निर्वाचित भएर आइसकेपछि पनि हामीले ल यो एउटा स्मार्ट सार्वजनिक शौचालय चाहिँ यो प्रत्येक वडामा यो एउटा बनाउन भनेर हामीले छलफल गऱ्यौँ। त्यो बेलामा हाम्रो चाहिँ हरिप्रभास श्रेष्ठ उमेरको चाहिँ संयोजकमा एउटा टिम पनि बनाएको थियो, कार्यपालिकाले बनाइदिएको थियो र म सदस्य पनि थिएँ र 18 वडाको सदस्य पनि थिएँ र हामीले त्यो बेलामा धेरै डिजाइनहरू हेऱ्यौँ र धेरै ठाउँहरू चाहिँ हामीले खोज्यौँ र आवश्यकता कति छ भन्ने पनि पहिचान गऱ्यौँ र त्यो बेलामा हामीले 45 देखि 60 वटा चाहिँ यो पब्लिक टोयलेट चाहिँ चाहिन्छ, सार्वजनिक शौचालय चाहिन्छ भन्ने कुरा चाहिँ अध्ययनमा पनि देखायो ल अगाडि बढौँ भन्दाखेरि हामी छलफल गऱ्यौँ। अगाडि बढौँ भन्दाखेरि त्यो डाटाहरूले पनि हामी बनाइदिन्छौँ, जग्गा दियो भने हामी बनाइदिन्छौँ भन्ने धेरै प्रस्तावहरू पनि आयो आयो छलफल गऱ्यो अनि चाहिँ फेरि चाहिँ के अड्काउने काम भन्दाखेरि त्यो प्रशासनिक निकायमा मैले दोष कसलाई दिनु खोजेँ होइन, त्यहाँ चाहिँ के भन्दाखेरि होइन यसको प्रस्तावै राम्रो छैन, यसको चाहिँ डिटेलमा माग गर्नुपर्छ अनि यसको लगानी के हुने कस्तो हुने कति लगानी गर्ने भन्ने कुरोमै अल्झेर अगाडि बढ्नै सकेन। अनि हामीले चाहिँ के भन्यो भने ठिक छ उहाँले लगानी जसुकै गरोस् न बन्नु पऱ्यो टोयलेट त्यो हामी जग्गा दिउँ बनाउँ भन्दाखेरि हामीले चाहिँ त्यो कमिटीभित्र सम्भव भएन, मैले गर्न सकेन हाम्रो कमजोर रह्यो, अब हामी नै कमजोर भयौँ र त्यसपछि मैले प्रकाश सरसँग भने ल एउटा चाहिँ स्वयम्भूमा बनाउनु त म वडाको तर्फबाट सहयोग गर्छु कहाँ जानुपर्ने के गर्नुपर्ने तपाईँ अलिकति खोज्नुहोस् म पनि वडाको तर्फबाट केही लगानी गरौँला भनेर भन्यो तर चाहिँ देखाउने गरी चाहिँ बनाउनुपर्छ है भनेर भने र सुरुमा त्यहाँ चाहिँ शिलान्यास मैले नै गरेँ त्यहाँ चाहिँ बिरोड आउला भनेर अब पुरातत्वले के भन्छ भने यो स्मारकका इन्ट कति 34 दफा कति कति देखाएर यहाँ एउटा इन्ट पनि हाल्नु हुँदैन भन्छ जहाँ कि सार्वजनिक शौचालय छैन पर्यटक क्षेत्र त्यहाँ चाहिँ के भन्छ बुद्ध पार्क भनेको होइन यो चाहिँ 77 जिल्लाको मान्छे त्यहाँ चाहिँ बस स्टपको रूपमा आउँछ र पर्यटक बाह्य चाहिँ पर्यटकहरू पनि आउँछ त्यहाँ चाहिँ सार्वजनिक शौचालय छैन अनि त्यहाँ चाहिँ उपयुक्त यो ठाउँ छ भन्दाखेरि होइन यहाँ चाहिँ मिल्दै मिल्दैन भन्यो। अनि मैले पुरातत्व विभागको डाइरेक्टर साहब के भने भने तपाईँले हुँदैन भन्छ म हुन्छु भन्छ म बनाउँछु जसरी पनि म बनाउँछु यो आवश्यकता हो भनेर अलिकति अलिअलि भना भन भएरै चाहिँ बनाए तर हामी पुरातात्विक रूपमा बनाउँछौँ तर चाहिँ के भन्दा कुनै पनि जङ्गल मासिँदैन त्यो हिसाबले गर्छु भन्दा पनि हुँदैन भन्यो तर जबरजस्ती गरेर बनायो। आज त्यो उहाँहरूलाई अस्ति चाहिँ मैले उहाँहरूलाई पनि भिजिट गराएको थिएँ यस्तो भए त भइहाल्थ्यो नि भन्छ अहिले होइन किनभने हाम्रो सोचै चाहिँ के भन्दाखेरि अड्काउने अप्ठ्यारो पार्ने होइन एउटा चाहिँ शौचालय जस्तो चर्पी जस्तो अति आवश्यकलाई पनि हामीले चाहिँ कन्ज्युस नै गर्ने अनि नियममा नियम मिलाउने को त हामी नै हो नि होइन नमिले मिलाउने होइन अब चाहिँ त्यसलाई बाधा फुकाउने के मन्त्रालय स्वीकृति के गर्ने गर्छु भन्दाखेरि उहाँहरू पनि नचल्ने अनि त्यो चाहिँ चाहिँ ठ्याक्कै रोक्ने खालको भएर चाहिँ जबरजस्ती हामीले बनायो आज त्यो चाहिँ चर्चा परिचर्चा भइरहेछ खुसी लाग्छ। 78-79 आर्थिक वर्षमा चाहिँ प्रत्येक वडामा 2 सार्वजनिक शौचालय बनाउने भनेर नीतिगत निर्णय चाहिँ गऱ्यौँ हामी तर नीतिगत निर्णय चाहिँ गऱ्यौँ तर चाहिँ अझै चाहिँ बन्न गाह्रो भइरहेछ। अब एउटा समस्या कहाँनिर पनि छ भने कहीँ पनि सार्वजनिक ठाउँमा अथवा चाहिँ कहीँ खुल्ला ठाउँमा हामीले सार्वजनिक शौचालय बनाउने गयो भने त्यहाँको बासिन्दाले त्यो सार्वजनिक शौचालय भन्दा यो गनाउँछ यो राख्नै हुँदैन भनेर त्यहाँ चाहिँ अब चाहिँ नाराज जुलुस भइहाल्छ समस्या छ। तर चाहिँ के भन्दाखेरि यो सार्वजनिक शौचालय गन्ध रहित बनाउन सक्छ भने हाम्रो दिमागमा अझै पनि छैन, यदि विद्वान मित्रहरूले पनि हुन्न हुन्न भन्छ होइन जो थाहा छ जो बुझिया छ उहाँहरूले पनि विरोध गर्नुहुन्छ दुःख लाग्छ तर त्यस कारण चाहिँ एउटा चाहिँ ल देखाएर देखाउनुहोस् न देखाउने गरी गर्नु गर्ने भनेर अहिले गरेका छौँ। अहिले सबैलाई चाहिँ त्यहाँ जो जो विरोध गर्छ उहाँलाई हेर्न आउनुहोस् भनेर हामीले देखाएका छौँ, यस्तो भए त भइहाल्छ नि यो त हुँदो रहेछ जहाँ पनि हुन्छ। मैले भने बसन्तपुरको त्यो दबलीमा बनाउन सकिन्छ त्यो कुल्लाकोमा होइन हामीले चाहिँ विदेश जाँदाखेरि प्रातात्विक क्षेत्र सबै क्षेत्रमा सार्वजनिक शौचालय चाहिँ जहाँ पनि चाहिँ बनाएकै छ राम्रै छ होइन सफा सुन्दर छ हरर बाँच्न आउँछ अन्त बाँच्न आउँदैन तर सार्वजनिक शौचालयमा गयो भने हरर बाँच्न आउँछ
उहाँहरूको चाहिँ भाषामा रेस्ट रुम भन्छ, होइन हाम्रो भाषामा अझै पनि चाहिँ सार्वजनिक शौचालय भन्ने गरेका छ। तर सार्वजनिक शौचालय चाहिँ भन्दाखेरि गनाउँछ भने रेस्ट रुममा लैजाउँ भन्ने किसिमको हामीले कुरा गर्नुपर्छ। अलिकति हाम्रो त्यो भएको हाम्रो चाहिँ एउटा चाहिँ हामीले सुधार्नु पनि पर्छ। त्यस कारण चाहिँ अब एउटा देखाउने बाटो चाहिँ भयो, अब हाम्रो प्रकाश सरकै होइन चाहिँ अगुवाईमा हामीले गऱ्यौँ। तर मलाई के लाग्छ भने अब धेरै कुरा गरेर काम गर्ने भने चाहिँ गरौँ,